फन्डामेन्टल राइट हेर्नुहोस् है, एकदम महत्त्वपूर्ण छ यो मौलिक हक। अब मौलिक हकबाट सामान्य प्रश्न सोध्यो भने तपाईहरुलाई चाहिँ कुन मौलिक हक कुन धारामा व्यवस्था गरिएको छ? त मानव स्वास्थ्य सम्बन्धी हक नेपालको संविधान कुन धारामा उल्लेख गरिएको छ भन्देला? शिक्षा सम्बन्धी सम्मानपूर्वक बाँच्न पाउने हक, रोजगारीको हक, श्रमको हक भन्देला। है एउटा भनेको सामान्यतया के हो त? यो कुन धारामा कुन मौलिक हकको व्यवस्था गरिएको छ भनेर एउटा सामान्य प्रश्न सोध्ने हो। त्यसपछि अर्को यहाँबाट प्रश्न सोध्न सक्ने भनेको के हो त? एकातिर चाहिँ धारा दिएर अर्कोतिर चाहिँ मौलिक हक दिएर त्यहाँबाट जोडा मिलाउनुहोस् अर्थात् सही जोडा छान्नुहोस् पनि भन्न सक्छ। अर्को टाइपको प्रश्न यहाँबाट यस्तै हुन सक्छ। र अर्को टाइपको प्रश्न के हो त भन्दाखेरि अलि भित्रबाट सोधिन सक्छ। सोध्या छ नेपालमा चाहिँ कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन बनाउन पाइने छैन, यो कुन मौलिक हक अन्तर्गत पर्दछ भनेर सोधिसकेका छ। सम्पत्तिमा दम्पतिको समान हक, यो चाहिँ कुन मौलिक हक अन्तर्गत पर्दछ है? तल दिएका मध्ये नेपाली नागरिकलाई कस्तो प्रकारको स्वतन्त्रता हुन्छ? लेख्ने गरेर लेखा छ नेपाली नागरिकलाई स्वतन्त्रताको हक सम्बन्धी के व्यवस्था गरिएको छ? यस्ता कुराहरू सोधेको छ है। 3 किसिमले प्रश्न सोध्न सक्दो रहेछ है। यसबाट एउटा सामान्य भनेको चाहिँ कुन धारामा कुन मौलिक हक छ भन्ने कुरा जान्नु पर्यो र त्यो उपधाराभित्रको उपधाराभित्र त्यसको पनि सामान्य कन्सेप्ट चाहिँ जान्नु पर्यो। त्यसको लागि के गर्नु त? तपाईले संविधान चाहिँ मौलिक हक पढ्नु पर्यो राम्रोसँग है। संविधानमा सबै लेखिदिएको छ प्रत्येक मौलिक हकको बारेमा, त्यो पढ्नु पर्यो। अब मौलिक हक फन्डामेन्टल राइट एउटा मौलिक अधिकार भन्ने हुन्छ, अर्को के हुन्छ त मानव अधिकार भन्ने हुन्छ। मौलिक अधिकार र मानव अधिकारमा के छ त फरक भन्दाखेरि मौलिक अधिकार फन्डामेन्टल राइट भनेको के हो त? त्यो भनेको नागरिकलाई मात्रै प्राप्त हुन्छ। मौलिक अधिकार नागरिकलाई मात्रै प्राप्त हुन्छ भने मानव अधिकार कसलाई प्राप्त हुन्छ त? व्यक्तिलाई प्राप्त हुन्छ है। व्यक्तिलाई, व्यक्ति भनेको नागरिक प्लस गैर नागरिक। जस्तो मौलिक हक अब नेपालको संविधानमा के लेखा छ त? रोजगारीको हक भनेर लेखा छ मौलिक हकमा हैन त? मौलिक संविधानमा लेखेको रोजगार दिनु पर्यो नि त। अब रोजगारीको हक भनेर मौलिक हकमा लेख्ने, तर कुनै विदेशी नागरिकले चाहिँ नेपालमा आएर तेरो संविधानमा तपाईले नेपालको संविधानमा रोजगारी दिने भनेर रोजगारीको हक संविधानमै लेखाएको छ, मलाई चाहिँ रोजगारी दे भन्न पायो त? विदेशी नागरिकले पाएन, तर नेपाली नागरिकले पाए है। रोजगारीको हक लेखा छ, मलाई रोजगारी चाहियो भन्न पाइयो सरकारसँग है, तर विदेशी नागरिकले पाएन। किनभने त्यो विदेशी भनेको नेपालको लागि के हो त? व्यक्ति हो, नागरिक होइन, हो किन? नागरिक र व्यक्तिमा फरक छ। अब नेपालमै नागरिकता प्राप्त गरेर व्यक्ति चाहिँ नागरिक भए, अब विदेशी व्यक्ति नेपालमा व्यक्ति भए, नागरिक भएन नेपालमा। त्यस्तो अवस्थामा के हो त? मौलिक हक। जस्तो मानौ अब कुनै तपाईँ चाहिँ भारतमा जानुभयो, नेपाली नागरिकले चाहिँ भारतमा लेखेको मौलिक हकको बारेमा मलाई पनि दे भन्न पाए त? पाएन हामीले भनेको। त्यो भनेको मौलिक हक भनेको नागरिकलाई मात्रै प्राप्त हुन्छ र मौलिक हकको दायरा के हुन्छ त? संकुचित हुन्छ, सानो हुन्छ। र मानव अधिकारको दायरा एकदमै ठुलो हुन्छ र व्यक्तिलाई प्राप्त। जस्तो मानव अधिकार भनेको अब मानव कोही विदेशी चाहिँ नेपालमा आएको छ, बाटोमा हिँडिरहेछ, काठमाडौँको कुनै सडकमा हिँडिरहेछ, उसलाई पछाडिबाट गाडीले ठक्कर दियो, ऊ चाहिँ घाइते भयो भने अब त्यसले के भन्छ? नजिकको हस्पिटलमा छिटोभन्दा छिटो के गर्नु पर्यो त? उसले उपचार पाउनु पर्यो नि त। त्यो भनेको यो त मानव अधिकार हो। यो त विदेशी नागरिक रहेछ, यसलाई के मतलब भनेर छोड्न पाइयो त? पाइएन। हो, त्यो भनेको यो त मानव अधिकार। मानव अधिकार व्यक्तिलाई नागरिकलाई सबैलाई प्राप्त हुन्छ भने मौलिक अधिकार केलाई प्राप्त हुन्छ त? नागरिकलाई मात्रै प्राप्त हुन्छ। ल मौलिक अधिकार के छ त? नेपालको संविधानमा धारा कतिदेखि कतिसम्म के लेखा छ त्यो म सर्ट लेखिदिन्छु है। ल मौलिक अधिकार भनेको नेपालको संविधानको भाग 3 मा लेखा छ है। नेपालको संविधानको भाग 3 मा मौलिक अधिकार सम्बन्धी व्यवस्था गरिएको छ। र मौलिक अधिकार भनेको नेपालको संविधान हेर्नु चाहिँ भाग 3 भनेको कहाँसम्म हो? धारा 16 देखि धारा 46 सम्म हेर्नुस् है। पुरै भाग 3 भनेको धारा 16 देखि धारा 48 सम्म हो र धारा 16 देखि 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। हेर्नुस् है। ल भाग 3 मा अब तपाईलाई सोध्यो भने एउटा सामान्य नेपालको संविधानको कति भागमा चाहिँ मौलिक हकको व्यवस्था गरिएको छ? भाग 3 मा। भाग 3 भनेको के हो त? धारा 16 देखि धारा 48 सम्म पुरै के हो त? भाग 3 हो। त्यो धारा 16 देखि धारा 48 सम्म हामीले भाग 3 भन्छौं। त्यो भाग 3 को पनि धारा 16 देखि धारा 46 सम्म मात्रै के छ त? 31 वटा मौलिक हक छ। मौलिक हक कहाँदेखि कहाँसम्म हो? 16 देखि 46 सम्म चाहिँ मौलिक हक हो। 47 र 48 मा चाहिँ एउटा
तपाईको चाहिँ मौलिक हकको कार्यान्वयन र नागरिकका कर्तव्य छ, मौलिक हक छैन दुईटा धारामा। तपाईको 16 देखि 48 सम्म भनेको भाग 3 संविधानको भाग 3 भने कहाँदेखि कहाँसम्म, धारा 16 देखि धारा 46 16 48 सम्म। र त्यो भाग 3 को धारा कति कतिसम्म मौलिक हक त धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। हेर्नुस् है, नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म 31 वटा मौलिक हकको व्यवस्था गरिएको छ। त्यो धारा कति भागमा पर्छ त, भाग 3 मा पर्छ। भाग 3 भनेको कतिदेखि कतिसम्म त धारा 16 देखि धारा 48 सम्म हो। यो कुरा बुझ्नु भएको छ। अब 31 वटा मौलिक हक के त त्यो जान्नु पर्यो, नजान्ने सुख छैन। जसरी पनि घोकेर हुन्छ कि कसरी हुन्छ, फर्मुला बनाएर हुन्छ, ट्रिक लगाएर हुन्छ, 31 वटा मौलिक हक जान्नै पर्छ। तपाईको यो जनरल नलेजको लागि पनि महत्त्वपूर्ण र लेखन पेपरको लागि पनि एकदम महत्त्वपूर्ण छ टपिकको मौलिक अधिकार भनेको। यसलाई कुनै पनि छोड्ने एक्सक्युज नै छैन, यसलाई छोड्नु हुँदैन र यो तपाईले छोड्नु भयो भने तपाईलाई गाह्रो पनि हुन्छ। महत्त्वपूर्ण छ है, एकदम महत्त्वपूर्ण छ यो मौलिक अधिकार। अब जीकेमा पनि महत्त्वपूर्ण छ, लेख्ने पेपर पनि महत्त्वपूर्ण छ, त्यसैले पढ्नु पर्यो, जसरी हुन्छ याद गर्नु पर्यो 31 वटा मौलिक हक। ल म लेखिदिन्छु 31 वटा मौलिक हक। हेर्नुस् है, यसमा नजुकिनु होला, यो धारा 16 देखि धारा 48 सम्म भनेको चाहिँ के हो त, ल अब रिटर्नको लागि कुन कुन धारा इम्पोर्टेन्ट छ अलिक कुरा त्यो छोड्नुस् है। अब हेर्नुस्, अब धारा 16 देखि धारा 48 सम्म है। ल मैले आफूले सम्झिने तरिका म सिकाउँछु। अब तपाईले मलाई मेरो तरिकाले सम्झिनु भने ठिक लाग्छ भने सम्झिनुस्, नभए आफ्नै तरिकाले बनाउँदा नि हुन्छ, केही छैन। हेर्नुस्, धारा 16 देखि धारा 48 सम्म भनेको भाग 3 हो। भाग 3 को धारा 16 देखि धारा 46 सम्म के छ त, 31 वटा मौलिक हक छन्, जम्मा 31 वटा मौलिक हक छन्। त्यो मौलिक हक के हो त, हेर्नुस् अब के छ त भन्दाखेरि 31 वटा मौलिक हक। अब 31 वटा मौलिक हक छन् भनेपछि अब यो तपाईले चाहिँ यो 31 वटालाई एकैचोटि फर्मुला बनाएर याद गर्न गाह्रो हुन्छ है। 31 वटालाई एकैचोटि फर्मुला बनाएर याद गर्न गाह्रो हुन्छ, अलि अप्ठ्यारो पनि हुन्छ। त्यसैले तपाईले के गर्नु पर्यो भन्दाखेरि टुक्रा टुक्रा पारेर पढ्नु पर्यो क्या। जस्तो हामी कसरी पढ्छौँ त, अब सुरुका 5 वटाको फर्मुला बनाउने, त्यसपछि 7 वटा 7 वटा 7 वटा 7 के 21 भयो, फेरि लास्टमा 5 वटाको, यसरी फर्मुला बनाएर पढाउनु भयो हैन त। नभए तपाईले चाहिँ सुरुको 10 वटाको फर्मुला बनाउने, फेरि बीचको 11 वटाको फर्मुला बनाउने, नभए फेरि 10 वटा फर्मुला बनाउने, 10 10 20 अनि 11, यसरी टुक्रा टुक्रा पारेर पढ्नु पर्यो है। टुक्रा टुक्रा पारेर पढ्यो भने सजिलो हुन्छ, किनभने 31 वटाको सरल चाहिँ पढ्नु त गाह्रो हुन्छ नि फर्मुला। अब त्यो फर्मुला भयो भने मात्रै भएन, त जान्नु पनि पर्यो है। अब एउटै सबाट सम्पत्तिको आउला, एउटै सबाट समानताको आउला, अब कहाँ समानता हो कहाँ सम्पत्ति हो त्यो जान्नु पर्यो नि त। हो, त्यसैले चाहिँ धेरैभन्दा धेरै लेखेर प्र्याक्टिस गर्नु पर्यो। अब मैले भने के भन्दाखेरि यसरी टुक्रिएर पढ्नुस्, त्यसरी टुक्रिएर पढ्यो भने सजिलो हुन्छ। ल हेर्नुस् है, ल मैले पनि त्यस्तै टुक्रिएर पढ्ने गरेको छु। अब हेरौँ है, अब म 31 वटा मौलिक हक लेख्दैछु, महत्त्वपूर्ण छ यो एकदम। ल हेर्नुस्, सबभन्दा पहिला ससो ससन्या। हेर्नुस् है, ससो ससन्या भनेको के हो त, सुरुका 5 वटा मौलिक हक भनेको धारा 16 देखि। हेर्नुस्, धारा 16 मा सबाट सम्मानपूर्वक बाँच्न पाउने हक। ल यही हो, सम्पूर्ण नेपाली नागरिकलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ, कसैलाई पनि मृत्युदण्ड दिने गरी कानुन, मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन भनेर लेखा छ। हो, कसैलाई पनि मृत्युदण्ड नदिने गरी कानुन बनाउने कुरा कुन मौलिक हक अन्तर्गत पर्दो रहेछ, सम्मानपूर्वक बाँच्न पाउने हक अन्तर्गत पर्दो रहेछ। हेर्नुस् है, धारा सबाट ससो ससन्या है, ससो ससन्या। अब धारा 17 मा सोबाट स्वतन्त्रताको हक। स्वतन्त्रताको हक, नेपाली नागरिकलाई के स्वतन्त्रता हुन्छ त, वाक स्वतन्त्रता, बोल्न पाउने स्वतन्त्रता, राजनीतिक दल खोल्न पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता, नेपालको जुनसुकै भागमा आवत जावत र घुमफिर गर्न पाउने स्वतन्त्रता, नेपालको जुनसुकै ठाउँमा पेसा व्यवसाय र रोजगारी गर्न पाउने स्वतन्त्रता, र नेपालको जुनसुकै ठाउँमा चाहिँ बिना हात हतियार शान्तिपूर्वक सभा सम्मेलन भेला गर्न पाउने स्वतन्त्रता भनेको छ है। स्वतन्त्रताको अधिकार हुनेछ। अब सबाट सम्मानपूर्वक, सोबाट स्वतन्त्रताको। अब अर्को सबाट धारा 17 मा, धारा 17 मा समानताको हक। सम्पूर्ण नेपाली नागरिक कानुनको दृष्टिकोणमा सबै समान हुनेछन् भन्ने कुरा लेखा छ है। अब अर्को सबाट धारा 18 मा सञ्चारको हक।
ल छापाखाना सम्बन्धी प्रेस सम्बन्धी समाचार छाप्ने चाहिँ सबैलाई चाहिँ स्वतन्त्रता हुनेछ, सञ्चारको हक हुनेछ भनेको छ। अर्को छ धारा 19 मा न्याय सम्बन्धी हक। ल न्याय सम्बन्धी हक भनेको कुनै पनि व्यक्तिलाई चाहिँ के हुनेछ, आफूले चाहिँ रोजेको कानुन व्यवसायसँग चाहिँ सल्लाह लिने अधिकार हुनेछ भनेको छ, न्याय सम्बन्धी हक हुनेछ भनेको छ हेर्नुस् है। अब ससो ससन्या 5 वटा भयो सुरुको है। सम्मानपूर्वक, स्वतन्त्रता, समानता, सञ्चार र न्याय सम्बन्धी हक गरेर सुरुको 5 वटा लेख्यौं। अब त्यसपछिको 5 वटाको फर्मुला बनाउँछु है म। त्यसपछिको 5 वटाको फर्मुला के छ त? अयानी छुस्स, हेर्नुस् अयानी छुस्स। ल यो काँडाले छुस्स गोब्यो, त्यसपछि अया भयो भन्ने सम्झिनु। अयानी छुस्स भनेको छ है। अयानी छुस्स भनेको के हो त? अयानी छुस्स, हेर्नुस्। अब के हो त? धारा 20 बाट लेख्छौँ है। धारा 20 मा अबाट अपराध पीडितको हक। यहाँबाट धारा 21 मा यातना विरुद्धको हक। नीबाट धारा 22 मा निवारक नजरबन्द विरुद्धको हक है। र छुबाट धारा 23 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक। र सबाट धारा 23-24 मा सम्पत्तिको हक। ल अयानी छुस्स धारा 24 सम्म भयो है। 10 वटा लेख्यौँ हामीले। 1 2 3 4 5 6 7 8 9 10। ल 10 वटा लेख्यौँ, हेर्नुस् है। ससो ससन्या, ल ल के भन्नुभयो? 16 17 18 दुई ठाउँ 17 भएछ है। त यहाँनिर अलिकति मिस्टेक भएछ हेर्नु त। ल यो चाहिँ दुई ठाउँ 17 भएछ। यो 17 यो 18 भयो है। यो 18 यो 19 20 21 22 23 24 25 चाहिँ यो दुई ठाउँ 17 भएछ। ल अब हेर्नुहोस् है। ससो ससन्या, हेर्नुहोस्। ससो ससन्या सम्मानपूर्वक, स्वतन्त्रताको, समानताको, सञ्चारको, न्याय सम्बन्धी, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुतता भेदभाव विरुद्धको हक र सम्पत्तिको हक गरेर 10 वटा लेख्यौँ। अझ 21 वटा लेख्न बाँकी छ हेर्नुहोस् है। यो दुई ठाउँ 17 भएछ, त्यसैले यहाँ एउटा 24 भएछ। त्यो दुई ठाउँ 17 भएर पछिल्लो ठाउँ 24 भयो, त्यति हो है। ल अब कर्मीसँग 16 17 18 19 20 21 22 23 24 वटा 24 सम्म भयो। धारा 24 सम्म भनेको अपराध पीडितको हक। अपराध पीडितको हक भनेको चाहिँ आफ्नोलाई आफ्नो अपराधको बारेमा के भइरहेको छ त्यसको बारेमा चाहिँ आफूले गरेको अपराधको बारेमा जानकारी पनि अधिकार हुनेछ भनेको छ। यातना विरुद्धको कुनै पनि थुनामा रहेको वा कारागारमा रहेको व्यक्तिलाई कुनै पनि शारीरिक वा मानसिक रूपमा चाहिँ यातना दिन पाइने छैन। यदि त्यस्तो यातना दिएको खण्डमा चाहिँ यातना दिएको व्यक्तिबाट सम्बन्धित व्यक्तिलाई उचित क्षतिपूर्तिको व्यवस्था हुनेछ भनेको छ। निवारक नजरबन्द विरुद्ध कसैलाई पनि चाहिँ निवारक नजरबन्दमा राखिने छैन। तर कसैले चाहिँ के हो त देशद्रोह खालको काम गर्न थाल्यो, सामाजिक सद्भाव भड्काउने खालको काम गर्न थाल्यो, राष्ट्रिय एकता भङ्ग गर्ने खालको काम गर्न थाल्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ राख्न सकिन्छ। तर त्यस्तो व्यक्तिलाई नजरबन्दमा राखे पनि उसको परिवारलाई चाहिँ उसको अवस्थाबारे चाहिँ जानकारी दिनुपर्छ भन्छ है। र अर्को छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। कसैको पनि उत्पत्तिको आधारमा, रङको आधारमा, जातिको आधारमा, शारीरिक बनावटको आधारमा कुनै पनि सार्वजनिक वा निजी क्षेत्रमा
छुवाछुत भेदभाव गर्न पाइने छैन भनेको छ। सम्पत्तिको हक भनेको सम्पूर्ण नेपाली नागरिकलाई सम्पत्ति आर्जन गर्ने, आफ्नो सम्पत्ति बेचबिखन गर्ने, कानुन बमोजिम, फेरि है कानुन बमोजिम, गैर कानुन रूपमा कानुन बमोजिम सम्पत्ति आर्जन गर्ने, सम्पत्ति बेचबिखन गर्ने चाहिँ के हुनेछ त, हक हुनेछ भनेको छ। ल हेर्नुहोस्, ल अब यतिसम्म भयो। ल अब धारा 25 सम्म भयो। अब धारा 25 बाट हेर्छौँ है हामी, 26 बाट। अब धारा 26 पछि के छ भन्दाखेरि धासु गोपिनीलाई शोषण गर्ने, वातावरण बनाउने शिक्षा कुन भाषामा लिने हो? हेर्नुहोस् है, धासु गोपिनीलाई शोषण गर्ने, वातावरण बनाउने शिक्षा कुन भाषामा लिने हो भनेको छ। हेर्नुहोस् है, ल धासु गोपिनीलाई शोषण गर्ने, वातावरण बनाउने शिक्षा कुन भाषामा लिने हो भनेको छ। हेर्नुहोस् अब धारा 26 बाट जान्छौँ है हामी। धारा 26 मा के हो? धाबाट धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक, धार्मिक स्वतन्त्रताको हक। सुबाट धारा 27 मा सूचनाको हक है। ल धारा 28 मा अब गोपिनी भनेको छ हैन, यो गोपिनी भनेको त गोपनीयताको हक भन्छ सम्झिने, गोपनीयताको हक। शोषण भनेको के हो? शोषण विरुद्धको हक। शोषण विरुद्धको हक है। गर्ने भनेको केही पनि छैन। वातावरण भनेको के हो त? धारा 30 मा स्वच्छ वातावरणको हक। स्वच्छ वातावरणको हक बनाउने भनेको त शिक्षा भनेको के हो त? धारा 31 मा शिक्षा सम्बन्धी हक। र कुन भनेको छैन, भाषा भनेको त धारा 32 मा भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक। हेर्नुहोस् है, धासु गोपिनीलाई शोषण गर्ने, वातावरण बनाउने शिक्षा कुन भाषामा लिने हो भनेको छ। हेर्नुहोस्, हेर्नुहोस्, धासु गोपिनीलाई शोषण गर्ने, वातावरण बनाउने शिक्षा कुन भाषामा लिने हो भनेको छ। धाबाट धार्मिक स्वतन्त्रताको, सुबाट सूचनाको हक, गोपिनी भनेको गोपनीयताको हक, शोषण भनेको शोषण विरुद्धको हक, वातावरण भनेको स्वच्छ वातावरणको हक, शिक्षा भनेको शिक्षा सम्बन्धी हक, भाषा तथा संस्कृतिको हक। अब यहाँसम्म लेख्नुभयो, धारा 32 सम्म भयो। ल साथीहरु के अहिलेसम्म कति सालको संविधानको भनेर सोध्दै हुनुहुन्छ? कहाँ हुनुहुन्छ साथीहरु? कुन दुनियाँमा?
ल वर्तमान संविधान पढिरहेको छौँ अस्तिदेखि। ल अब हेर्नुहोस्, अब चाहिँ हामी कति लेख्यौँ धारा, हामीले चाहिँ भाषा तथा संस्कृति हकसम्म लेखेका छौँ है। भाषा तथा संस्कृतिको हक भनेको हाम्रो धारा 32 सम्म लेखेका छौँ। अब भाषा तथा संस्कृतिको हक पछि हेर्नुहोस् है, अब चाहिँ कसरी आउँछ, अब चाहिँ फर्मुला छैन तर एकदम सजिलो ट्रिक छ। मैले यहाँ लेखेको हेर्नुहोस्, म कथा जस्तो भन्दै जान्छु, तपाईहरु हेर्नुहोस् है। ल अब यहीँबाट कुरा हामीले कथा सुरु गर्छौँ, हेर्नुहोस् है। अब धारा 32 सम्म लेखेका छौँ, भाषा तथा संस्कृतिको हक। सो ससन्या भइहाल्यो, अयानी छुस्स भइहाल्यो, अनि धासु गोपिनीलाई शोषण गर्ने वातावरण बनाउने शिक्षा कुन भाषामा लिने भइहाल्यो ती, हैन त। अब यसपछि के हो त, उसले चाहिँ शिक्षा लियो है, कुन भाषामा शिक्षा लिने हो भनेको छ नि त। उसले शिक्षा पायो, कुन भाषामा लिने भन्ने चाहिँ उसलाई जान्ने इच्छा भयो र उसले चाहिँ शिक्षा पायो। शिक्षा लियो भने सम्झिनुहोस्, उसले कुन भाषामा शिक्षा लिने हो भनेको छ। मान्छे चाहिँ शिक्षा लियो भने पढे लेख्ने के पाउँछ, रोजगारी पाउँछ कि पाउँदैन, पाउँछ नि, हैन त। यसले चाहिँ शिक्षा कुन भाषामा लिने भनेको छ। अब त्यसले शिक्षा लिएर त रोजगारी पायो भने सम्झिनुहोस्। धारा 33 धारा 33 मा रोजगारीको हक हेर्नुहोस् है। उसले शिक्षा पायो, शिक्षा पाएपछि मान्छेले के हुन्छ, पढेपछि शिक्षा पाएपछि के हुन्छ, रोजगारी पाउँछ। अब रोजगारी पाइसकेपछि त त्यतिकै बसी तलब त आउँदैन, काम गर्नुपर्छ। रोजगारी दिने मान्छेले त काम लगाउँछ नि त। रोजगारी पाएपछि बसेर त आउँदैन, श्रम गर्नु पर्यो, गएर काम गर्नु पर्यो, अनि बल्ल महिनाभरि काम गरेपछि बल्ल तलब पाउने हो। रोजगारी पाएपछि के हुन्छ, रोजगारी पाएपछि श्रम गर्नुपर्छ, दुःख गर्नुपर्छ। त्यसपछि के हो त, रोजगारी पाएपछि के गर्नुपर्छ, दुःख गर्नुपर्छ। भनेको धारा 34 मा श्रमको हक, श्रमको हक धारा 34 मा। अब शिक्षा लियो, शिक्षा लिएपछि रोजगारी पायो। अब रोजगारी पाएपछि के हो त, दुःख गर्नु पर्यो, श्रम गर्नु पर्यो। अनि श्रम गरेपछि मान्छे के हुन्छ, स्वस्थ हुन्छ कि हुँदैन। श्रम गर्ने मान्छे स्वस्थ हुन्छ, सुती बसी खाने मान्छे रोगी हुन्छ। श्रम जसले दुःख गर्छ, जो श्रम हुन्छ, जो मेहनती हुन्छ, त्यो के हुन्छ त, स्वस्थ हुन्छ। त्यो कारणले गर्दा त श्रम गर्ने मान्छे के हुन्छ त, स्वस्थ हुन्छ भने सम्झिनु पर्यो। धारा 35 हेर्नुहोस् है। शिक्षा पायो, शिक्षा लिएपछि रोजगारी पायो, रोजगारी पाएपछि श्रम गर्यो, श्रम गरेपछि के हो त, स्वस्थ भयो। अनि जब स्वस्थ हुन्छ मान्छे, जब स्वस्थ हुन्छ तब के हुन्छ त, उसलाई खाना खान पनि मन लाग्छ। भनेको जो बिरामी हुन्छ त्यसलाई खाना खान मन लाग्दैन, जो स्वस्थ हुन्छ, जो फुर्तिलो हुन्छ त्यसलाई त खाना खान पनि मन लाग्छ नि त, खाना पनि रुच्छ। त्यसैले के हो त, धारा 36 मा खाद्य सम्बन्धी हक, स्वस्थ भएपछि के गर्छ त, खाना खान मन लाग्छ। धारा 36 मा खाद्य सम्बन्धी हक हेर्नुहोस्। रोजगारी पायो, शिक्षा लियो, रोजगारी पायो, रोजगारी पाएर श्रम गर्यो, श्रम गरेर स्वस्थ भयो, स्वस्थ भएपछि के हुन्छ त, खाना खान मन लाग्छ, खाना खायो। अब खाना पनि भयो, खाना खाएपछि के गर्नु पर्यो त, खाना खाएर मात्रै भएन, सुत्ने ठाउँ पनि हुनु पर्यो, बस्ने ठाउँ पनि त हुनु पर्यो। खाना खाएर बाटोमा सुत्न त भएन, खाना खाइसकेर के गर्नु, सुत्नुपर्छ। भनेपछि के गर्नु पर्यो त, आवासको हक चाहियो। भनेपछि धारा 38 मा आवासको हक। ल आवासको हक, खाद्य सम्बन्धी पछि खाएपछि सुत्नु पर्यो, बस्नु पर्यो, आवासको हक चाहियो। शिक्षा लियो, रोजगारी पायो, रोजगारी पाएर श्रम गर्यो, श्रम गरेर स्वस्थ भयो, स्वस्थ भएर खाना खायो, खाना खाएर सुत्यो। अब सुत्ने ठाउँ पनि भयो। अब सुत्ने त्यहाँ को त, त्यो आवास घर त्यहाँ सुत्ने को त महिला हो। भनेको के बुझ्नु पर्यो त भन्दाखेरि, अब घरमा छन् त सबै पुरुषहरू चाहिँ धेरै विदेश छन्, घरमा बस्ने भनेको त महिला हो। त्यसैले महिला सम्झिनु पर्यो। भने धारा 38 मा महिलाको हक। महिलाको हक। त्यसपछि महिलाको हक भयो, महिलाले के गर्छिन्, बच्चा जन्माउँछिन्, हो कि हैन, बच्चा जन्माउँछिन् महिलाले। भनेपछि धारा 39 मा बालबालिकाको हक, बालबालिकाको हक। अब त्यो महिलाले चाहिँ, त्यो महिला कुन समुदायकी थिइन् त, दलित समुदायकी महिला थिइन्। भनेपछि दलित समुदायको महिलाले कस्तो बच्चा जन्माउँछ, दलित नै बच्चा जन्माउँछ नि त। त्यो महिलाले के गरिन् त, दलित बच्चा जन्माइन् भनेको सम्झिनु पर्यो। हेर्नुहोस् है, धारा 40 मा दलितको हक।
दलित महिलाले बच्चा जन्माइन्, बालबालिकाको भयो, दलितको हक पनि भयो। दलित बच्चा अर्थात् जुनसुकै समुदायको बच्चा भयो भने त्यो भोलि बुढो हुन्छ कि हुँदैन? बच्चा भएपछि बुढो हुन्छ भनेपछि के भयो त? दलितको बच्चा चाहिँ के हो त? बुढो भयो भनेर सम्झिनुहोस्, ज्येष्ठ नागरिकको हक, धारा 41 मा। अब ज्येष्ठ नागरिकको हक, अब ज्येष्ठ नागरिक भइसकेपछि ज्येष्ठ नागरिक त काम गर्न सक्दैनन्, बुढा हुन्छन् बिचारा। ज्येष्ठ नागरिकलाई के चाहियो त? सामाजिक सुरक्षा दिनु पर्यो, सामाजिक न्याय दिनु पर्यो। सामाजिक सुरक्षा भत्ता दिन्छ नि, 4000 बढा छ नि। बुढाबुढा के सामाजिक सुरक्षा र सामाजिक न्याय चाहियो कि चाहिएन? चाहियो। भनेपछि धारा 42 मा के चाहियो त? सामाजिक न्यायको हक। धारा 42 मा सामाजिक न्यायको हक र धारा 43 मा के चाहियो त? सामाजिक सुरक्षा पनि चाहियो, सामाजिक सुरक्षाको हक। है बुढो भयो त्यो दलितको बच्चा, बुढो भयो, बुढो भएपछि के चाहियो? त्यसलाई सामाजिक न्याय र सामाजिक सुरक्षा चाहियो। यदि सरकारले चाहिँ बुढो मान्छेलाई, ज्येष्ठ नागरिकलाई सामाजिक न्याय र सामाजिक सुरक्षा दियो भने के गर्छन्? उनीहरू उपभोग गर्छन्। भनेको दिने सरकारले दिने, तर उपभोग गर्ने कसले हो त? ज्येष्ठ नागरिकले हो। त्यसले चाहियो त धारा 44 मा उपभोक्ताको हक। धारा 44 हेर्नुस् है। धारा 44 भनेको बुढाबुढीले ज्येष्ठ नागरिकले के गरे त? सामाजिक सुरक्षा र सामाजिक न्याय पाए। 4000 रुपियाँ दिन्छ नि, अस्ति बढा छ नि त्यसरी। अब यी बुढा मान्छेले चाहिँ कामै गर्दैनन्, खाली पैसा मात्रै भत्ता मात्रै लिने भए, यिनीहरूको काम छैन भनेर यो बुढो मान्छेलाई देश निकाला गर्न पाइयो त? पाइएन नि त। के गर्नु पर्यो त? देश निकाला विरुद्धको हक। धारा 45 मा देश निकाला विरुद्धको हक। र लास्टमा के छ त? धारा 46 मा अब यदि कसैले चाहिँ यो बुढो मान्छेलाई चाहिँ पाल्न सकिँदैन भत्ता दिएर यिनीहरूलाई देश निकाल्नु पर्छ भन्यो भने त्यसको लागि के चाहिन्छ त? देश निकाल्न पाइँदैन भनेर अदालत जाने व्यवस्था छ, अर्थात् संवैधानिक उपचारको हक छ। संवैधानिक उपचारको हक। हेर्नुहोस् है, शिक्षा पायो, शिक्षाले के हुन्छ? रोजगारी पाइन्छ, रोजगारी पाएपछि श्रम गर्नु पर्यो, श्रम गरेपछि स्वस्थ हुन्छ, स्वस्थ भएपछि खाना खान मन लाग्छ, खाना खानेपछि बस्ने ठाउँ चाहियो, बस्नेको महिला हो, महिलाले के गर्छिन्? बच्चा जन्माउँछिन्। कस्तो बच्चा जन्मियो? दलित जन्मियो, त्यो दलितको बच्चा के भयो? बुढो भयो। त्यो बुढोले के गर्नुपर्छ? सामाजिक न्याय पाउनुपर्छ, सामाजिक सुरक्षा पाउनुपर्छ, र त्यो पाएपछि उनीहरूले उपभोग गर्छन्। त्यसपछि के गर्नुपर्छ? उनीहरूलाई देश निकाल्न पाइएन, देश निकाल्न विरुद्धको हक भयो। र यदि कसैले देश निकाल्न खोज्यो भने के हुन्छ त? संवैधानिक उपचारको हक हुन्छ। ल यति चाहिँ धारा 46 नम्बर। अब बुझ्नुभयो कि बुझ्नु भएन? अब मैले चाहिँ यसरी नै पढाएको छु, तपाईँहरू चाहिँ कसरी पढ्नुहुन्छ हेर्नुहोस्। ल मैले भने बुझ्नुभयो होइन? मैले कसरी भने बुझ्नु भयो नि? यसरी तपाईँले हरेक कुरालाई यसरी बनाउन सक्नुहुन्छ है। अब त्यो डिस्क्रिमिनेसन भयो भन्ने कुरा होइन, त्यो तपाईँलाई यो फर्मुला बनाउनको लागि त्यो तपाईँले रियालिटीमा सोच्ने होइन नि त त्यो कुरा। अब रियालिटीमा अब तपाईँले चाहिँ अब महिलाले बच्चा जन्माउने काम गर्छिन्, अब महिलाको अरू कामै छैन, बच्चा मात्रै जन्माउने काम भन्न खोजेको होइन नि मैले। त्यो तपाईँले सम्झिने बेला हो नि त। सम्झिने बेला पो त्यो त तपाईँले त्यो रियल लाइफसँग तपाईँले चाहिँ दाँजेर चाहिँ यसरी फर्मुला गर्न खोज्नुभयो भने तपाईँले कसरी सक्नुहुन्छ त? सक्नुहुन्न नि। त्यो मैले अब तपाईँलाई त्यो अब महिलाको चाहिँ काम बच्चा जन्माउने हो, घरै बस्ने हो, काम गर्दै भनेर यो भयो डिस्क्रिमिनेसन भयो भन्न पाइएन नि त। हेर्नुहोस् है। ल अब हेर्नुहोस् है, मैले चाहिँ फेरि शिक्षा, अब धासु गोपिनीलाई शोषण गर्ने वातावरण बनाउने शिक्षा कुन भाषामा लिने हो भनेको छ। शिक्षा पायो त्यसले, शिक्षाको कुरा आछ नि त। शिक्षा पाएपछि के भयो त? रोजगारी पाइन्छ नि। पढेपछि शिक्षा पछि रोजगारी पाइन्छ, रोजगारी पाएपछि श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, श्रमको हक। श्रम गरेपछि के हुन्छ त? स्वस्थ हुन्छ, स्वस्थ भएपछि के हुन्छ त? खाना खान मन लाग्छ, खाद्यान्नको हक भयो। खाना खाएपछि के सुत्नु पर्यो, आवासको हक चाहियो। सुत्नेको महिला हो, महिला हो कि होइन? सुत्ने महिला हो, सुत्ने। र महिलाले के गर्छिन्? बच्चा जन्माउँछिन्, बालबालिकाको हक भयो। कस्तो कुन बालबालिका जन्मियो? दलितको बालबालिका जन्मियो, दलितको हक भयो। त्यसपछि त्यो दलितको बालबालिका के हुन्छ? भोलि बुढो हुन्छ, ज्येष्ठ नागरिकको हक भयो। ज्येष्ठ नागरिकलाई के चाहिन्छ? सामाजिक न्याय चाहिन्छ, सामाजिक सुरक्षा चाहिन्छ, सामाजिक न्याय र सामाजिक सुरक्षाको हक। त्यसपछि
त्यो सामाजिक न्याय र सामाजिक सुरक्षा देश उनीहरूले के गर्छन्, उपभोग गर्छन्, उपभोक्ताको हक भयो। त्यो बुढो मान्छेलाई देश निकाल्न पाइँदैन, देश निकाल्न विरुद्धको हक। यदि कसैले देश निकाल्न खोज्छ भने के हुन्छ त, संवैधानिक उपचारको हक हुन्छ। यसरी लेखिदिएको छ 31 वटा मौलिक हक है। ल भयो। अब एउटा मौलिक हकमा ल मेटा हाम्रो के छ त, धारा 46 पछि धारा 47 मा के छ त, हाम्रो मौलिक हकको कार्यान्वयन भन्ने सम्बन्धी छ। मौलिक हकको कार्यान्वयन भनेको छ। हेर्नुस् है, अब यो भने के हो त भन्दाखेरि नेपालमा संविधान बन्यो 72 साल 3 गते संविधान जारी भयो। त्यति बेला लेख्या हो नि त मौलिक हक, त 31 वटा मौलिक हक त्यतिखेर लेख्या हो। तर अब लेख्ने बित्तिकै सबै मौलिक हक कार्यान्वयन गर्न सकिन्छ त हैन। त्यसैले के भनेको छ भन्दाखेरि यो संविधान भएको जारी भएको 3 वर्षभित्रमा चाहिँ कानुन बनाएर मौलिक हकको कार्यान्वयन गर्ने भनेको छ है। 3 वर्ष कटिसक्यो, अब कतिसम्म कार्यान्वयन भएको छ त देखिरहनु भएको छ। हेर्नुस् है, धारा 47 मा के हो त, मौलिक हकको कार्यान्वयन 3 वर्षमा कानुन बनाएर मौलिक हकको कार्यान्वयन गर्ने भनेको छ। अब 3 वर्ष बितिसक्यो। अब धारा 48 मा के हो त, धारा 48 मा के हो त, नागरिकका कर्तव्य, नागरिकका कर्तव्य। अब हेर्नुस्, अब नेपाली नागरिकका कर्तव्य के हुन् त, 4 वटा कर्तव्य छन् नेपाली नागरिकका। हेर्नुस् है, के हो भनेको, राष्ट्रप्रति निष्ठावान हुँदै है, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु एउटा कर्तव्य नागरिकको। हेर्नुस् है, त्यसपछि संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना गर्नु पनि तपाई हामी सबैको कर्तव्य हो। त्यसपछि राज्यले चाहेका बखत अनिवार्य सहयोग गर्नु, राज्यले चाहेको बेला जुन बेला सहयोग गर्न तयार हुनुपर्छ र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु। यति चाहिँ नेपालको संविधानमा नागरिक कर्तव्य भनेको राष्ट्रप्रति निष्ठावान हुँदै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्ने र संविधान र कानुनको पालना गर्ने, राज्यले चाहेका बखत अनिवार्य रूपमा सहयोग गर्ने र सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने भन्ने चाहिँ राज्यका नागरिकका 4 वटा कर्तव्य। धारा 48 मा नागरिकका कर्तव्य छन्। नागरिक कर्तव्य के हुन्छ, 4 हुन्। अब मुख्य संविधान लेखेका, अब यो बाहेक अन्य पनि छन्। नागरिक कर्तव्य है, राष्ट्रप्रति निष्ठावान हुँदै देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेका बखत अनिवार्य सहयोग गर्नु र सार्वजनिक सम्पत्तिको संरक्षण गर्नु चाहिँ के हो त, नागरिकका कर्तव्य। अब नागरिकता, नागरिकताको बारेमा पनि हेरौँ है थोरै। नागरिकता नेपालको संविधानको भाग 2 मा
नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। भाग 2 भनेको के त धारा 10 देखि धारा 15 सम्म नागरिकता। अब संविधानले चाहिँ 4 प्रकारको नागरिकता दिने व्यवस्था गरेको छ है। अब त्यो 4 प्रकारको नागरिकता के हो र कस्तो कस्तो अवस्थामा कस्तो कस्तो नागरिकता प्राप्त हुन्छ त त्यो कुरा हेर्छौँ हामीले है। सबभन्दा पहिले के छ त जन्मको आधारमा एउटा वंशजको आधारमा नागरिकता दिने भनेको छ हेर्नुस् जन्मको आधार। अब वंशजको आधारमा नागरिकता कस्तो अवस्थामा दिने एउटा यसमा छन्। पहिलो कुरा के छ भन्दाखेरि पहिलो कुरा भनेको यदि यो संविधान प्रारम्भ हुनुभन्दा पहिला वा प्रारम्भ भइसकेपछि बाबुआमा दुवैजनाले वंशजको आधारमा नागरिकता पाएका छन् भने निजको छोराछोरीले पनि वंशजकै आधारमा नागरिकता पाउँछन् भनेको छ। यो भने के हो त भन्दाखेरि सामान्यतया जसको चाहिँ बाबुआमा दुईटैले वंशजको आधारमा नागरिकता पाएका छन् उनीहरूको छोराछोरी दुईटैले छोराछोरी सबैले के छन् त वंशजकै आधारमा पाउँछन्। यो त सामान्य एकदम सिम्पल कुरा भयो है। बुझ्नु भएको छ नि भनेको के हो त यो चाहिँ बाबुआमा दुवैजनाले जन्मको आधारमा दुवैजना जन्मको आधारमा नेपालको नागरिक भएमा निजका छोराछोरीले है पहिलो अप्सन भनेको त एकदम सजिलो जसको चाहिँ दुईजना बाबुआमै चाहिँ वंशजको आधारमा नागरिकता पाएका छन् उसको छोराछोरीले पनि वंशजको आधारमा नागरिकता पाउँछ भने यसमा केही छ त केही पनि अप्ठ्यारो छैन। एउटा भनेको पहिलो अब छोराछोरी मात्रै लेखे वंशजको पाएका छन् सबै वंशजको नागरिकता पाउने लेखे फेरि अब छोराछोरीले वंशजको नागरिकता पाउँदछन् भनेर म लेखिन। अब दोस्रो अप्सन अब एउटा भनेको त के हो त सजिलो भइहाल्यो जसको चाहिँ बाबुआमा दुवैजना वंशजको आधारमा नागरिकता पाएका छन् अर्थात् जन्मको आधारमा नागरिकता पाएका छन् उनीहरूको छोराछोरीले वंशजको आधारमा नागरिकता पाउने। अब दोस्रो अप्सन भनेको के हो त नेपालको सिमानाभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको नाबालकलाई उसको बाबुआमा फेला नपर्ने बेलासम्म उसलाई के गर्ने त वंशजको आधारमा नागरिकता दिने भने। यो भने के हो त भन्दाखेरि कुनै बच्चा चाहिँ नेपालको सिमानाभित्र भेटियो तर उसको बाउ के हो उसको आमा को थाहा भएन है ल अनि त्यसो बेलामा के हुन्छ यदि उसको बाबुआमा फेला नपर्ने बेलासम्मलाई के हुन्छ वंशजको आधारमा नागरिकता दिने। भोलि के हुन्छ त भोलि फेला परे उसको बाबुआमा त विदेशी रहेछ भन्ने पत्ता लाग्यो भने फेरि नागरिकता रद्द गर्न मिल्छ त्यतिखेर है। अब पत्तै लागेन भने के हो त सधैँभरि वंशजको आधारमा पायो भनेको के हो त हेर्नुहोस् है नेपालभित्र फेला परेको पितृत्व र मातृत्व ठेगान नभएको नाबालकलाई नेपालभित्र फेला परेको पितृत्व र मातृत्व ठेगान नभएको नाबालकलाई बाबुआमा फेला नपर्ने बेलासम्म के गर्ने त वंशजको आधारमा नागरिकता दिने। हेर्नुहोस् है अब के भयो त कुनै बच्चा नाबालक भेटियो नेपालको सिमानाभित्र उसको बाउको उसको आमाको थाहा छैन पहिचान हुन सकेका छैन त्यस्तो अवस्थामा उसको बाउआमा फेला नपर्ने बेलासम्मलाई के गर्ने त वंशजको आधारमा नागरिकता दिने भनेको छ। दोस्रो अप्सन भयो है। अब तेस्रो नेपाली नागरिक आमाबाट हेर्नुहोस् है तेस्रो कुरा नेपाली नागरिक
आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको। नेपाली नागरिक आमाबाट जन्म भई नेपालमा नै बसोबास गरेको तर बाबुको ठेगान नभएको। यस्तो उदाहरण के हो त? वंशजका आधारमा चाहिँ नेपाली नागरिक भनेको आमा चाहिँ नेपाली नागरिक है, आमा चाहिँ नेपाली नागरिक आमाबाट जन्मिएको, तर उसको बाउको थाहा छैन, पहिचान हुन सकेको छैन, उसको बाउको ठेगान छैन भने त्यस्तो अवस्थामा के गर्छ उसलाई वंशजका आधारमा दिने। तर कस्तो अवस्था? नेपालमै बसोबास, नेपालमै स्थायी रूपले बसोबास गरेको अवस्था, नेपाली नागरिक आमाबाट जन्मेको, बाउको पहिचान नभएको अर्थात् बाउको कुनै ठेगान नभएको बच्चालाई के गर्छ वंशजका आधारमा हेर्ने। तीनटा कुरा भयो। एउटा भनेको त यदि बाबु आमा दुवैजना वंशजका आधारमा पाएको छैन उसको छोरा पाउने भयो। उसको नेपालभित्र कुनै बालक फेला पर्यो, उसको बाउको आमाको थाहा छैन भने त्यसले पनि वंशजका आधारमा पाउने भयो। कस्तो अवस्थामा? उसको बाउ आमा फेला नपरे बेलासम्म। अर्को नेपाली नागरिक आमाबाट जन्म लिएको, नेपालभित्रै बसोबास गरेको, तर बाबुको ठेगान नभएको अवस्थामा पनि उसको बच्चालाई के गर्नु त वंशजकै आधारमा नागरिकता दिने। अब चौथो लास्ट अप्सनमा के छ भन्दाखेरि चौथोमा नेपाली नागरिक विदेशी नागरिकसँग बिहे गरेकी र निजको सन्तानले नागरिकता प्राप्त गर्दा दुवैले नेपालको नागरिकता प्राप्त गरिसकेको भएन। हेर्नुहोस् है, नेपाली नागरिकले गरेकी र निजको सन्तानले नागरिकता पाउने बेलासम्म दुवैजना नेपालको नागरिक भएन। हेर्नुहोस् है, यदि नेपाली कुनै महिलाले विदेशीसँग बिहे गरिन्, विदेशीसँग विवाह गरिन्, उनले के गरिन् त विदेशीसँग विवाह गरे पनि नेपालको नागरिकता त्यागिनन्, नेपालकै नागरिक भएर बसिन् है। विदेशीसँग विवाह गरिन्, अनि अब विदेशीसँग विवाह गरे पनि त्यो विदेशी मान्छेले यदि नेपाली महिलासँग विवाह गरेको छ भने विदेशको नागरिकता त्यागेर नेपालको अङ्गीकृत नागरिकता लिन चाहँदैन, अङ्गीकृत नागरिकता लिन पाउँछ। त्यस्तो बेला त्यो भने के हो त भन्दाखेरि यदि कुनै नेपाली महिलाले विदेशीसँग विवाह गरिन्, जुन विदेशीसँग विवाह गरेछिन् है त्यो विदेशीले के गर्दा आफ्नो उताको देशको नागरिकता छोडेर नेपालको नागरिकता लियो भने, अर्थात् आमा पनि नेपाली बाबु पनि नेपाली नागरिक भइसकेको छन् भने उनीहरूबाट जन्मिने छोराले कस्तो नागरिकता पाउँछ त वंशजका आधारमा नागरिकता पाउँछ। यति कुरा छ। एउटा लास्टको भनेलाई भनेको नेपाली महिलाले कुनै विदेशीसँग विवाह गरिन्, त्यो विदेशी नागरिकले आफ्नो विदेशको नागरिकता छोडेर नेपालको नागरिकता लियो। अब नेपाली महिलासँग बिहे गरिन् विदेशी ज्वाइँले पनि पाउँछ क्या नागरिकता, अङ्गीकृत चाहिँ पाउँछ, वंशज अङ्गीकृत पाउँछ। अब दुईजना अब अङ्गीकृत भयो भने वंशज भने के हुनु पर्यो, दुवैजना नेपालको नागरिक चाहिँ हुनु पर्यो। अब त्यो नेपाली महिला नागरिकता नेपाली नै हुने नै भइन् हुने, प्लस उसले पनि विदेशको नागरिकता नेपालको नागरिकता लियो भने कस्तो बेलासम्म लिइसक्नु पर्छ त उसको छोराले चाहिँ नागरिकता पाउने बेलासम्म के गर्नु पर्छ उनीहरूले नागरिकता लिइसक्नु पर्छ दुवैजनाले है। फेरि छोराले बाउ आमा दुइटै, बाउ चाहिँ नेपालको नागरिक नभइसकेको पछि चाहिँ म लिन्छु नागरिकता, अहिले चाहिँ वंशज आधारमा देऊ भन्न पाएन, तर दुवैजना चाहिँ नेपालको नागरिक भइसकेको हुनु पर्यो। त्यस्तो बेलामा चाहिँ वंशज आधारमा छ। ल यति चारवटा अप्सन छ। कसैले के छ वंशजको नागरिकताको बारेमा? यो चारवटा कुरा है, वंशजको आधारमा नागरिकता लिने भने यस्तो चारवटा कुरा। ल अब हेर्नुहोस्, अब अङ्गीकृत पछि वंशज हामी दोस्रोमा जान्छौँ। अङ्गीकृत वंशजको आधारमा पाउने भनेको हेर्नुहोस्, एकचोटि फेरि भन्छु, यदि बाबुमा दुईटै नेपाली नागरिक छन् भने दुईटैले वंशजको आधारमा पाएको छन् भने उसको छोराछोरी वंशजको आधारमा पाउने भयो। अर्को नेपालभित्र कुनै बालक फेला पर्यो, उसको बाबुमा पत्ता लागेन को थाहा छैन भने
उसको बाबुआमा फेला नपर्ने बेलासम्म उसलाई के गर्ने त वंशज आधारमा नागरिकता दिने। नेपाली आमाबाट नेपाली नागरिक आमाबाट जन्मेको नेपालमा बसोबास गरेको तर उसको बाबुको ठेगान नभएको अवस्थामा पनि उसको आमाबाट जन्मेको छोरालाई के गर्ने त वंशज आधारमा नागरिकता दिने। अर्को यदि नेपाली महिलाले कुनै विदेशसँग विवाह गरिन् र उनी चाहिँ नेपालको नागरिकता छोडिनन् र त्यो विदेशीले पनि विदेशको नागरिकता छोडेर नेपालको अङ्गीकृत नागरिकता लियो र दुवैजना चाहिँ उसको छोराले नागरिकता प्राप्त गर्ने बेलासम्ममा नेपालको नागरिक भइसकेका रहेछन् भने त्यस्तो बेलामा उसको छोराले के गर्ने त वंशजको आधारमा दिने नागरिकता भने। यसरी चारवटा दिन्छ। दोस्रो नम्बरमा छ अङ्गीकृत। अङ्गीकृत अर्थात् अङ्गीकार गरिएको स्वीकार गरिएको अङ्गीकृत नागरिकता। ल हेर्नुहोस् है, अब अङ्गीकृत नागरिकता कस्तो बेला पाउँछौँ? नेपाली नागरिक आमाबाट नेपालमा जन्म भएको र निजको बाबु विदेशी छ हरियामा, त्यस्तो बेलामा उसले के पाउने भयो त अङ्गीकृत पाउने हो। भनेको आमा चाहिँ नेपाली तर बाउ चाहिँ विदेशी तर नेपालमा जन्म भएको छ भने उसले के पाउने भयो त नेपालको अङ्गीकृत। अघि म लास्टमा भनेको थिएँ नि त्यसले यदि नेपाली नागरिक आमा तर त्यो विदेशीले पनि विदेशको नागरिकता छोडेर नेपालको नागरिकता लियो भने उसले चाहिँ वंश आधार पाउने भयो। तर आमा चाहिँ नेपाली बाउ चाहिँ विदेशी भयो भने उसको छोराछोरीले के पाउनु भयो त अङ्गीकृत नागरिकता पाउने भयो है। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भएको तर उसको बाउ चाहिँ विदेशी ठहरीमा उसलाई के गर्ने त अङ्गीकृत नागरिकता दिने भनेको छ। अर्को नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम भनेको छ। यदि के हो त तपाईले मानव कुनै विदेशी केटी बिहे गरेर ल्याउनु भयो है, विदेशी केटी बिहे गरेर ल्याएपछि तपाईले बिहे गरेर ल्याएको केटीले के हो त विदेशको नागरिकता मलाई चाहिएन म छोडिदिन्छु मलाई चाहिँ नेपाली नागरिकता चाहिन्छ भन्यो भने उसले पनि के भन्छ सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकता पाउँछ है। नेपाली नागरिकसँग विवाह गरेर आउने विदेशी महिलाले चाहेमा उनले अङ्गीकृत नागरिकता लिन सक्छिन्। अब तेस्रोमा छ है, अब विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निजको नेपालमा नै स्थायी बसोबास गरेको र विदेशको नागरिकता प्राप्त नगरेको विदेशी नागरिकसँग विवाह गरेकी महिलाबाट जन्मिएको बच्चाको हकमा है। यो पनि के भन्दाखेरि नेपाली महिलाले विदेशीसँग नागरिकसँग बच्चासँग विदेशीसँग के गर्ने विवाह गरिन् है। विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको बच्चामा के हुन्छ त निज चाहिँ नेपालमा स्थायी बसोबास गरेको र विदेशको नागरिकता प्राप्त गरेको रहेनछ भने हेर्नुहोस् है। अब मानौ के हो त एउटा कुनै नेपालीले क्यानाडाको व्यक्तिसँग विवाह गरिन् तर त्यो क्यानाडाको नागरिक र नेपाली महिलाबाट बच्चा जन्मियो। बच्चा जन्मेपछि के हुनु पर्छ भन्दाखेरि त्यो महिला चाहिँ नेपालमै बसोबास गरेको हुनुपर्ने, त्यो बच्चा नेपालमै बसोबास गरेको हुनुपर्ने र त्यो बच्चाले चाहिँ क्यानाडाको नागरिकता लिएको रहेनछ भने अर्थात् विदेशको नागरिकता लिएको रहेनछ भने त्यस्तो व्यक्तिलाई के भन्छ अङ्गीकृत नागरिकता दिने भनेको छ। हेर्नुहोस् है, विदेशी नागरिकसँग विवाह गरेको महिलाबाट जन्मिएको बच्चाको हकमा स्थायी रूपमा
नेपालमा नै बसोबास गरेको र विदेशको नागरिकता लिएको रहेनछ भने रहेनछ भने हेर्नुस् है, विदेशी नागरिकसँग विवाह गरेको महिलाबाट जन्मिएको बच्चाको हकमा स्थायी रूपमा नेपालमा नै बसोबास गरेको र उसले चाहिँ विदेशको नागरिकता लिएको रहेनछ भने उसलाई पनि के गर्ने त अङ्गीकृत नागरिकता दिने। यसरी तीनटा कुरा छ अङ्गीकृत नागरिकता भनेको नेपाली नागरिक आमाबाट नेपालमा जन्म भएको र निजको बाबु विदेशी ठहरिएमा, त्यसपछि अब निजको बाबु विदेशी ठहरिएमा पनि भयो, त्यसपछि नेपालमा बसोबास गरेको र अर्को भनेको तपाईँ नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम र विदेशी नागरिकसँग विवाह गरेको महिलाबाट जन्मिएको बच्चाको हकमा स्थायी रूपमा नेपालमा नै बसोबास गरेको र उसले चाहिँ विदेशको नागरिकता लिएको रहेनछ भने उसलाई के गर्ने त अङ्गीकृत नागरिकता दिने भनेको छ। अङ्गीकृत नागरिकता दिने भनेको छ है। के भन्नुभएको छ अब चाइल्ड बच्चाले नै पाउने होइन कि, तपाईँ बच्चाले भने उमेर पुगे पुरा भएपछि पाउने हो नि त। बच्चा 2 वर्ष बच्चालाई नागरिकता दिनु भएन, 16 वर्ष उमेर नपुग्दा नागरिकता पाइँदैन, तर उनीबाट जन्मेको सन्तानको हकमा भन्ने कुरा हो कि। तपाईँ त्यो धेरै दिमाग नलगाउनुहोस् त्यहाँ। अब अर्को छ समानार्थ नागरिकता। समानार्थ नागरिकता, यो समानार्थ नागरिकता भनेको कस्तो नागरिकता भने जस्तो राष्ट्रको मान उच्च राखे बापत संघीय कानुनमा दिन्छ भनेको है। यो चाहिँ राष्ट्रको मान उच्च राखे बापत संघीय कानुन बमोजिम। भनेको जस्तो एडमन्ड हिलारीलाई दिएको छ। एडमन्ड हिलारी सगरमाथा चढ्ने विश्वको पहिलो व्यक्ति है। उनले चाहिँ नेपालको नाम सगरमाथा चढ्यो भनेर विश्वमा नाम चलाए, त्यसैले उनलाई के गर्छ समानार्थ समान स्वरूप दिएको छ क्या। यस्तो एडमन्ड हिलारी, टोनी हेगन, कोलिन स्मिथ लगायत अहिलेसम्म नेपालमा कति 4-5 जनालाई दिएको छ गरे यो समानार्थ नागरिकता। यो समानार्थ नागरिकता केही पनि काम छैन, अधिकार छैन यिनीहरूलाई। नागरिकता भनेको राष्ट्रको मान उच्च राखे बापत सम्मान स्वरूप दिने हो यो संघीय कानुन बमोजिम भनेको छ। अब भनेको उसले मानव एडमन्ड हिलारीलाई के दियो त समानार्थ नागरिकता दियो भने उसलाई नेपालमा अधिकार, उसले नेपालमा आएर चुनाव लड्न पनि पाउँदैन। अब उसले चाहिँ नेपालमा आएर कुनै केही अधिकार पनि पाउँदैन, राजनीतिक अधिकार पनि पाउँदैन। उसले गर्ने भनेको के हो त नेपाल आउँदाखेरि उसलाई सिर्फ त्यो पासपोर्टको जरुरत पर्दैन, नेपाली नागरिक भनेर देखाउन पाइयो, त्यति हो है। समानार्थ नागरिकताले गर्ने भने त्यही हो, नेपाली नागरिक हो भनेर देखाउन पाइयो, पासपोर्ट जरुरत परेन, समानार्थ समान स्वरूप दिने नागरिकता हो। र अर्को छ भनेको तपाईँको चाहिँ 4 नम्बर छ गैर आवासीय नागरिकता। एनआरएन भन्ने सुन्नुमा छ भने गैर आवासीय नागरिकता। र अर्को छ गैर आवासीय नागरिकता। विदेश मुलका नेपाली नागरिकलाई पनि नेपालमा को तर्फबाट चाहिँ गैर आवासीय नागरिकता दिने भनेको छ। जस्तो के हो त भनेको अब कोही मान्छे के हो त नेपालबाट अस्ट्रेलिया गयो, नेपाली नागरिक अस्ट्रेलियामा गयो, तर उसले के गर्यो अस्ट्रेलियामा अस्ट्रेलियाको उतै पिआरले उतैको नागरिकता लियो भने उसले के गर्न पाउँछ नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता लिन पाउँछ। तर गैर आवासीय नेपाली नागरिक हुनको लागि सार्क राष्ट्रभन्दा बाहिरको कन्ट्रीमा जानुपर्छ, अर्थात् हुनुपर्छ। जस्तो भारतमा गएर, श्रीलङ्कामा गएर, बङ्गलादेशमा गएर, भुटानमा गएर, मालदिव्समा गएर, पाकिस्तानमा गएर गैर आवासीय नेपाली नागरिकता पाइएन। अर्थात् सार्क राष्ट्रभन्दा बाहिरको मान्छेलाई मात्रै दिन्छ। भनेको नेपाली चाहिँ सार्क राष्ट्रभन्दा बाहिर गएर नागरिकता लिएको हुनु पर्यो अनि मात्रै दिन्छ। तर अब गैर आवासीय नेपाली नागरिकबाट सोधिसकेको छ प्रश्न, गैर आवासीय नेपाली नागरिकलाई तल दिएका मध्ये कुन अधिकार हुँदैन भनेर सोधिसकेको छ। कुन कुन अधिकार हुँदैन हुन्छ त यसमा? यिनीहरू एउटा चाहिँ सामाजिक अधिकार हुन्छ, सामाजिक, अर्को आर्थिक, अर्को सांस्कृतिक। तल दिएका मध्ये गैर आवासीय नेपाली नागरिकलाई कुन अधिकार हुँदैन भनेर सोधिसकेको छ। सामाजिक, आर्थिक, सांस्कृतिक र राजनीतिक भनेर सोधिसकेको छ। हो, राजनीतिक अधिकार हुँदैन है, राजनीतिक अधिकार हुँदैन, अर्थात् चुनाव लड्न पाउँदैन, राजनीति गर्न पाउँदैन भनेपछि खासै मतलब भएन है। ल भनेको
आर्थिक सामाजिक र सांस्कृतिक अधिकार मात्रै दिने गैर आवासीय नेपाली नागरिकलाई, त्यो पनि 4 काष्ठभन्दा बाहिरको व्यक्तिहरूलाई मात्रै, 4 काष्ठभित्र गएर पाइएन हो। यसरी के गरिरहेको छ त नेपालमा अहिले 4 प्रकारको नागरिकताको व्यवस्था गरेको छ है। एउटा चाहिँ वंशजको आधारमा, वंशजको आधारमा नागरिकता दिने विभिन्न आधार छन् 4वटा, अङ्गीकृत नागरिकता दिने आधार 3टा, त्यसपछि समानार्थ भनेको देशको मान, राष्ट्रको मान उच्च राखे बापत, र गैर आवासीय भने बुझिहाल्नुभयो सामाजिक आर्थिक र सांस्कृतिक अधिकार मात्रै, राजनीतिक अधिकार चाहिँ नदिने, सामाजिक आर्थिक र सांस्कृतिक अधिकार मात्रै। ल यसरी त्यसो त 4 प्रकारको नागरिकता व्यवस्था गरिएको छ। अब र अहिले हाम्रो राष्ट्रपतिजीले नागरिकता सम्बन्धी एउटा नयाँ अध्यादेश जारी गर्नुभएको छ है। अब अध्यादेश जारी गर्नुभएको छ, अध्यादेश अब पछि पारित हुन्छ कि हुँदैन हेरौँ। अब धेरै मान्छेले विरोध गरिरहेछन्, मधेसमा चाहिँ खुसियाली छाएको छ। अब केही चाहिँ अलिकति लचक देखिएको छ नेपाल है। नेपाल चाहिँ नागरिकतामा चाहिँ केही लचक भएको छ। अब धेरैले नेपाल पनि अब फिजीकरण हुन्छ भन्ने कुरा धेरैले भन्न थालिसकेका छन्। अब मिडियामा धेरै कुरा कसैको विवाद आएको छ, कसैको सपोर्ट आएको छ है। अब यो कुरा चाहिँ अब अहिले मैले त्यतिकै अब यो चाहिँ राम्रै गरे भन्न पनि अहिले भन्न मिल्दैन, नराम्रो गरे भन्न पनि मिल्दैन। अब भोलिको दिनमा यसको नतिजा देखिन्छ नै हैन। अब थोरै लचक चाहिँ भएको छ पहिलाको तुलनामा। अब यो सरकार टिकाउने है, राजनीतिकले गर्दाखेरि सरकार टिकाउने खेलमा यसो चाहिँ खासमा नगर्नुपर्ने हो। तर थोरै लचक भएको छ। यसमा पनि म अझै अध्ययन गर्दैछु अहिले अध्यादेशको बारेमा अझै राम्रोसँग। मैले पनि त्यति राम्रोसँग बुझ्न सकेको छैन, किनभने अध्ययन गरिरहेको छु। किनभने अब कसैको केही भनाइ छ, कसैको केही भनाइ छ, अध्ययन गर्दैछु। त्यसको बारेमा अब त्यति अहिले नहो। अब संवैधानिक अङ्ग, अर्थात् संवैधानिक निकाय, कन्स्टिट्युसनल बडी है। संवैधानिक अङ्ग, संवैधानिक निकाय भने के हो त है। जस्तो लोकसेवा आयोग पनि एउटा के हो त, संवैधानिक अङ्ग हो। मैले भने अङ्ग हो अरे हैन। त्यसपछि मानवाधिकार आयोग पनि एउटा संवैधानिक अङ्ग हो, निर्वाचन आयोग पनि एउटा संवैधानिक अङ्ग हो। अब संवैधानिक अङ्ग तपाईले लेख्ने पेपर पनि पढ्नुपर्छ है। संवैधानिक अङ्गको कहिलेकाहीँ लोकसेवा आयोगको काम अधिकार के लेख्नुहोस् भनिदिन्छ, कहिलेकाहीँ निर्वाचन आयोगको काम कर्तव्य र अधिकार के हो लेख्नुहोस् भनिदिन्छ, मानवाधिकार आयोगको निर्वाचन आयोगको काम कर्तव्य अधिकार के हो यो पनि भनिदिन्छ। यो लेख्ने पेपरको लागि इम्पोर्टेन्ट छ, यो पढ्नुपर्छ है संवैधानिक अङ्गहरू। अब संवैधानिक अङ्ग भनेको के हो त भन्दाखेरि लोकतन्त्रका लाभहरूलाई समन्वयिक ढङ्गले, लोकतन्त्रका लाभहरूलाई समन्वयिक ढङ्गले जनसमक्ष वितरण गर्नको लागि है, लोकतन्त्रका लाभहरूलाई समन्वयिक ढङ्गले जनता समक्ष वितरण गर्नको लागि संविधानमा स्पष्ट रूपमा काम कर्तव्य र अधिकार सहित व्यवस्था गरिएका तटस्थ र निष्पक्ष निकाय भनेका के हुन् त, संवैधानिक निकाय अर्थात् संवैधानिक अङ्ग हुन् है। लोकतन्त्रका लाभहरूलाई, लोकतन्त्रबाट प्राप्त भएका अधिकारहरूलाई जनता समक्ष समन्वयिक ढङ्गले वितरण गर्नको लागि संविधानमा नै स्पष्ट रूपमा काम कर्तव्य र अधिकार सहित व्यवस्था गरिएका तटस्थ र निष्पक्ष निकाय भनेका के हुन् त, संवैधानिक अङ्ग हुन्। अब मैले परिभाषा भन्दिनँ, मैले परिभाषा भन्न त्यति राम्रो पनि आउँदैन। अब लेख्ने पेपरमा पढाउने सरहरूले अझै राम्रो भन्नुहुन्छ। अब मैले चाहिँ अब कतिवटा संवैधानिक अङ्ग छन्, त्यस्ता कतिवटा निकाय छन्। अहिले त्यो संवैधानिक अङ्गमा को छ प्रमुखहरू, तिनीहरूको कार्यकाल कति वर्ष हुन्छ, कति वर्ष पुरा भएको हुनुपर्छ, शैक्षिक योग्यता कति चाहिन्छ, के काम गर्छ त्यस्ता अङ्गले, त्यो कुरा चाहिँ सरस्वती भनिदिन्छु है। ल 13वटा संवैधानिक अङ्ग। सबभन्दा पहिला म एकबाट लेख्न सुरु गरेँ। 1 नम्बरमा लोकसेवा आयोग है। लोकसेवा आयोगको माधव रेग्मी। अब माधव रेग्मीलाई चाहिँ संवैधानिक परिषदले नियुक्तिको लागि सिफारिस चाहिँ गरेको छ। सिफारिस मात्रै गरे तर नियुक्ति चाहिँ भइसकेका छैनन्, किनभने संसदीय सुनाइ हुन सकेका छैन। त्यसैले अहिलेलाई नियुक्तिको लागि सिफारिस मात्रै गरे हो, तर नियुक्ति चाहिँ भइसकेका छैनन् है। ल योले सरकारको विभिन्न राजनीतिक अस्थिरताले गर्दाखेरि धेरै कामहरू हुन सकेका छैन। अब 2 मा लोकसेवा आयोगपछि निर्वाचन आयोग। अब यस्तो कुरा तपाईहरु अपडेट भइराख्नुपर्छ है। मैले एकचोटि लेखाइदिएँ, अब मैले लेखाइदिसकेपछि अब त्यस्तो कुरा चेन्ज पनि भइरहन सक्छ। जस्तो मैले तपाईलाई चाहिँ के भनेको थिएँ, अब नेपालमा चाहिँ
30 माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन गर्न पाइँदैन भनेको थियो। अब चाहिँ अस्तिको बजेटले के भनिदियो त 40 माइक्रोन भन्दा भनिदियो है। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। जस्तो अब फेरि हाम्रो चाहिँ यो रामजानकी मन्दिरलाई पनि विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने चाहिँ प्रोसेस अगाडि बढाउने भनेको छ। त्यसको कुरा पनि अपडेट भइराख्नु पर्छ। अब निर्वाचन आयोगको प्रमुख दिनेश प्रसाद थपलिया। तीनमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रेम कुमार राई। महालेखा परीक्षक टङ्कमणि शर्मा। 5 मा मानव अधिकार आयोग तप बहादुर मगर। 6 मा प्राकृतिक स्रोत तथा वित्त आयोग बालानन्द पौडेल। समावेशी आयोग मान प्रसाद खत्री। महिला आयोग कमला कुमारी पराजुली। लेख्नुहोस् है पहिला सरचर्ती। 9 मा मधेसी आयोग विजय कुमार दत्त। थारू आयोग विष्णु प्रसाद चौधरी। है 1 2 3 4 5 6 7 8 9 10 है। 10 पछि 11 मा मधेसी थारू पछि मुस्लिम आयोग समीम मिया अंसारी। है 11 पछि मैले यहाँ लेखेँ। 12 मा आदिवासी जनजाति आयोग। यसका अध्यक्ष को छन् त राम बहादुर थापा। गृह मन्त्री चाहिँ होइनन् नि फेरि। पहिलाका चाहिँ होइन नि गृह मन्त्री। अब चाहिँ उनको पनि मन्त्री पद खुसिसकेको छ। अब 13 मा के छ त दलित आयोग। दलित आयोग को छ त देवराज विक। पहिला सरस्वती लेख्नुहोस् त म अनि भन्छु। ल हेर्नुस् है। अब संवैधानिक अङ्ग
मैले भनिसकेँ लोकतन्त्रका लाभहरूलाई जनता समक्ष समन्वयिक ढङ्गले वितरण गर्नको लागि संविधानमा नै स्पष्ट रूपमा काम कर्तव्य र अधिकार सहित व्यवस्था गरिएका निष्पक्ष र तटस्थ अङ्ग भनेको के हुन्छ संवैधानिक अङ्ग हो। अब संवैधानिक अङ्ग 13 वटा छन्, त्यो 13 वटा अङ्ग के हो तिनीहरूको प्रमुख के छ त लोकसेवा आयोग। लोकसेवा आयोगले चाहिँ नेपालमा सरकारी क्षेत्रमा रिक्त हुने पदहरूको चाहिँ दरखास्त आह्वान गर्नेदेखि लिएर विज्ञापन आह्वान गर्नेदेखि लिएर परीक्षा सञ्चालन गर्नेदेखि लिएर स्थायी नियुक्तिको लागि सिफारिससम्मको काम गर्छ लोकसेवा आयोगले। पहिला निजामती कर्मचारीको मात्रै काम गर्थ्यो भने अहिले चाहिँ सेना प्रहरीदेखि लिएर ब्याङ्किङ संस्थान सबै क्षेत्रको के गर्छ लोकसेवा आयोगबाट इक्जाम हुने गर्दछ। त्यो बुझ्नुहोस्। निर्वाचन आयोग नेपालमा समय समयमा हुने निर्वाचन निष्पक्ष रूपमा सम्पन्न गराउने र मतदाता नामावली सङ्कलन गर्ने काम कसले गर्छ त निर्वाचन आयोगले काम गर्छ। मतदाता नामावली सङ्कलन गर्ने काम भनेको प्रत्येक वर्ष चाहिँ भोट हाल्ने मान्छेहरूको पुग्दै जान्छ, 18 वर्षमा भोट हाल्न पाउँछन्। अब 18 वर्ष पुग्ने मान्छेहरू के गर्छ मतदाता नामावली बनाउने काम पनि कसले गर्छ त निर्वाचन आयोगले गर्छ। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग यहीँबाट नामबाट थाहा छ। अख्तियार दुरुपयोग भनेको कसैले चाहिँ आफूलाई दिएको अधिकारको दुरुपयोग गर्यो भने त्यस्तो व्यक्तिलाई चाहिँ के गर्ने त कानुनी दायरामा ल्याउने काम गर्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। तर पछिल्लो समय अस्ति भर्खरै हाम्रो चाहिँ स्टिङ अपरेसन पहिला के हुन्छ त स्टिङ अपरेसन गर्ने भन्ने हुन्थ्यो नि, अख्तियारले समात्यो, रङ्गी हात समात्यो, घुस लिँदा समात्यो भन्छ नि। अब त्यसलाई चाहिँ अदालतले के गर्छ मान्यता दिएन, बदर गरिदियो। अब हेरौँ कसरी काम गर्छ अख्तियारले, हेर्न बाँकी छ है। त्यही हुन्थ्यो बेला बेलामा स्टिङ अपरेसन हुन्थ्यो, छापा हान्थ्यो, त्यतिखेर भेटाउँथ्यो है, घुस सहित के भन्थ्यो। अब चाहिँ अब त्यसलाई पनि अदालतले मान्यता नदिएपछि के गर्ने अहिले हेरौँ। अब महालेखा परीक्षक भनेको नेपाल सरकारको आय र व्ययको अभिलेख राख्ने, नेपाल सरकारको आम्दानी र खर्चको अभिलेख राख्ने, सरकारी कर्मचारीलाई तलब खुवाउनेदेखि लिएर सम्पूर्ण काम यसले गर्छ महालेखा परीक्षकले, टङ्कमणि शर्मा। अख्तियारको प्रेम कुमार राई है। अब मानव अधिकार आयोग भनेको तप बहादुर मगर भनेको मानव अधिकारको हनन भयो भने त्यसको विरुद्धमा आवाज उठाउने अर्थात् मानव अधिकारको संरक्षणको क्षेत्रमा काम गर्ने, ह्युमन राइट्सको बारेमा काम गर्ने मानव अधिकार आयोग। अब प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको छ। यो प्राकृतिक स्रोत तथा वित्त आयोग भनेको चाहिँ नेपालमा भएको प्राकृतिक स्रोत साधन र पैसालाई चाहिँ समन्वयिक ढङ्गले वितरण गर्ने। जस्तो एउटा चलचित्र हेर्नु भएको छ नेपाली छ माया छ पक्कै भन्ने हेर्नु भएको छ होइन त, दीपक राजगिरीको चलचित्र, जसमा चाहिँ के छ त एउटा गाउँमा चाहिँ धेरै पानीको समस्या छ, अर्को गाउँमा चाहिँ पानी छ। हो त्यस्तो समस्या नहोस् नेपालमा पनि, कुनै प्रदेशमा चाहिँ जङ्गल नहोला, कुनै प्रदेशमा खोला नहोला। अब खोला नहुने प्रदेशमा चाहिँ पानी खान पाउने, सिँचाइ गर्न पाउने भन्ने त भएन नि। हो त्यहाँको आवश्यकता के छ, बढी भएको चाहिँ अन्त दिने, कम भएको ठाउँमा चाहिँ लिने। त्यसरी चाहिँ यो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा चाहिँ यस्ता प्राकृतिक स्रोत साधन र पैसाको बाँडफाँड गर्ने गरिन्छ। अब अर्को छ समावेशी आयोग भनेको नेपालको हरेक क्षेत्रमा, राजनीतिकदेखि प्रशासनिक क्षेत्रमा हरेक क्षेत्रको निर्णायक तहमा के चाहियो त हरेक वर्गको, हरेक लिङ्गको, हरेक जातिको, हरेक भाषाको, हरेक संस्कृतिको मान्छे आउनु पर्यो, समान आउनु पर्यो भनेको छ नि। जस्तो अहिले के भनेको छ त, जस्तो हाम्रो राष्ट्रपति र उपराष्ट्रपति मध्ये फरक लिङ्ग र फरक समुदायको हुनुपर्ने, सभामुख र उपसभामुख मध्ये फरक समुदायको लिङ्गको हुनुपर्ने, फरक लिङ्गको हुनुपर्ने, मेयर उपमेयर मध्ये एकजना महिला हुनै पर्ने, गाउँपालिका अध्यक्ष उपाध्यक्ष मध्ये एकजना महिला हुनै पर्ने, राष्ट्रसभाको अध्यक्ष र उपाध्यक्ष एकजना महिला हुनै व्यवस्था गरिदिएको छ। मन्त्री परिषद पनि समावेशी भनिदिएको छ है। जस्तो सरकारी क्षेत्रमा पनि आरक्षणको कोटाहरू दिएको छ, महिलालाई दिएको छ, दलितलाई दिएको छ, मधेसीलाई दिएको छ, अपाङ्गलाई दिएको छ है। यसरी चाहिँ के हो त समावेशी, हरेक क्षेत्रमा समावेशी हुनु पर्यो भने है। अब महिला भनेको महिलाको हक र उत्थानको लागि विगतमा पछाडि परेको पारिएको समुदाय महिला, उनीहरूको उत्थानको लागि, हकको लागि लड्ने, माथि उठाउनको लागि सशक्तिकरण गर्ने आयो। अब मधेसी भनेको मधेसी पनि विगतमा पछाडि परेको पारिएको समुदाय, मधेसीको हक र उत्थानको लागि काम गर्ने, मधेसीको सशक्तिकरण गर्ने, मधेसीलाई चाहिँ मूल प्रवाहीकरण गर्ने काम गर्छ अहिले। त्यसपछि थारू आयोग भनेको थारूको हक र उत्थानको लागि, मुस्लिम भनेको मुस्लिमको हक र उत्थानको लागि, र आदिवासी जनजाति भनेको आदिवासी जनजातिको हक र उत्थानको लागि, र दलित भनेको दलितको हक र उत्थानको लागि। यो त भयो। अब के छ त भन्दाखेरि यिनीहरूको कार्यकाल, संवैधानिक निकायका प्रमुखको कार्यकाल कति वर्ष हुन्छ त? संवैधानिक निकायका प्रमुखको कार्यकाल कति वर्ष हुन्छ भन्दा 6 वर्ष हुन्छ। कार्यकाल 6 वर्ष है, कार्यकाल 6 वर्ष। तर कार्यकाल 6 वर्ष भए तापनि मैले त मेटाएँ, लेख्नु होला सबैले। कार्यकाल 6 वर्ष। अब तपाईँले चाहिँ संवैधानिक निकायको प्रमुख कार्यकाल कति वर्ष हुन्छ भने 6 वर्ष। तर कार्यकाल 6 वर्ष भने यसमा के हुन्छ त उमेरको हदबन्दी हुन्छ है। उमेरको हदबन्दी लाग्छ। उमेरको हद कति वर्ष? 65 वर्ष। अब मानौ कोही मान्छे चाहिँ 63 वर्षको उमेरमा चाहिँ कुनै संवैधानिक निकायको प्रमुख भयो भने अब उसले चाहिँ मेरो कार्यकाल पुरै 6 वर्ष भनेर गर्न पाएन। 63 पछि 64 65 2 वर्षमा 65 वर्ष पुग्छ। तर कार्यकाल 6 वर्ष पुग्नुभन्दा पहिले 65 वर्ष पुग्यो भने के हो त स्वतः अवकाश हुनुपर्छ भनेको छ है। कुरा बुझ्नु भएको छ नि। कार्यकाल 65 वर्ष पुग्नुभन्दा पहिले
सरी कार्यकाल 6 वर्ष पुग्नुभन्दा पहिले 65 वर्ष पुगेन स्वतः अवकाश हुनु पर्यो। अब यदि कोही 59 वर्षमा भयो भने उसले चाहिँ पुरै 6 वर्ष गर्न पायो। तर कोही 63 वर्षमा भयो, 64 वर्षमा भयो, 62 वर्षमा भयो भने उसले चाहिँ पुरै 6 वर्ष गर्न पाएन। तर 65 वर्ष पुगेपछि 6 वर्ष नपुग्दै पहिले अवकाश हुनुपर्छ है। मिनिमम चाहिँ 45 हुनुपर्छ, म्याक्सिमम चाहिँ 65 हुनुपर्छ संवैधानिक निकायको प्रमुख हुनको लागि है। तर मैले यहाँनिर उमेरको हदबन्दी 65 वर्षको कुरा गर्दै गर्दाखेरि एउटा चाहिँ 13वटा संवैधानिक अङ्गमध्ये एउटा चाहिँ अपवादको रूपमा छ राष्ट्रिय मानव अधिकार आयोग। यो राष्ट्रिय मानव अधिकार आयोगमा के छ त, उमेरको हदबन्दी नलाग्ने नेपालको एकमात्र आयोग हो है। उमेरको हदबन्दी नलाग्ने यस्तो कुरा सोध्न सक्छ है। तल दिएका मध्ये कुन संवैधानिक अङ्गमा उमेरको हदबन्दी लाग्दैन भन्दा राष्ट्रिय मानव अधिकार आयोगमा अपवादको रूपमा भनेको राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ 65 वर्षभन्दा माथिको मान्छे पनि प्रमुख हुन पाउँछ है। अरूमा चाहिँ 65 वर्षभन्दा माथिको हुनै पाउँदैन। 65 वर्ष पुग्ने बित्तिकै स्वतः अवकाश हुन्छ। तर राष्ट्रिय मानव अधिकार आयोगमा चाहिँ 90 वर्षको मान्छे पनि प्रमुख हुन पाउँछ। अर्थात् राष्ट्रिय मानव अधिकार आयोगमा प्रमुख हुने व्यक्तिले पुरै 6 वर्ष काम गर्न पाउँछ सामान्यतया। त्यो बुझ्नु पर्यो है। अब त्यस्तो कुनै महाभियोग लाउने खालको काम गर्यो भने त हटाउनु पनि सक्ने भयो बिचमा। तर सामान्य ढङ्गले काम गर्यो भने उसले चाहिँ पुरै 6 वर्ष चाहिँ काम गर्न पाउने भयो। भनेको उमेरको हदबन्दी नलाग्ने नेपालको एउटा मात्रै संवैधानिक अङ्ग भनेको कुन त, राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय मानव अधिकार है। र अब शैक्षिक योग्यताको लागि कुरा गर्दाखेरि शैक्षिक योग्यताको लागि सबै 12वटाको लागि के भनेको छ त, स्नातक भनेको छ। 12वटा संवैधानिक अङ्गलाई स्नातक पास गरेको, स्नातक भनेको ब्याचलर। र अन्यको लागि चाहिँ के हो त भनेको छ, अर्थात् यो लोकसेवा आयोग, लोकसेवा आयोग बाहेक अरू सबैको लागि चाहिँ ब्याचलर, लोकसेवाको लागि चाहिँ कस्तो स्नातकोत्तर। स्नातकोत्तर भनेको के हो त, मास्टर डिग्री पास गरेर हुनुपर्छ अरे। लोकसेवा आयोगको लागि मात्रै डिग्री पास गरेर हुनुपर्ने स्नातकोत्तर, अन्य लोकसेवा बाहेक अन्य 12वटाको लागि स्नातक पास गरेर पुग्ने है। ल अब संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुन्छ यिनीहरू। स्नातकोत्तर लोकसेवा आयोगको लागि, अन्यको लागि स्नातक। स्नातक भनेको ब्याचलर, स्नातकोत्तर भनेको मास्टर। उमेरको हदबन्दी मानव अधिकारमा आयोगमा लाग्दैन, नभए अरू सबैमा 65 वर्षभन्दा माथिको बन्न पाइँदैन। कार्यकाल चाहिँ 6 वर्ष हुन्छ। कार्यकाल सबैको 6 वर्ष हुन्छ। लेख्नुभयो। शैक्षिक योग्यताको कुरा गरेँ मैले, उमेरको कुरा गरेँ। अब नेपाली नागरिक भएको हुनुपर्ने, कुनै पनि फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्ने भन्ने कुरा त सही छ। अब कतिपय ठाउँमा चाहिँ सम्बन्धित विषयमा विज्ञता हासिल गरेको, कुनै सरकारी क्षेत्रमा वा कुनै कम्पनी फर्ममा चाहिँ 20 वर्ष काम गरेको अनुभव भएको, त्यस्तो कुरा त सधैँ सधैँ है। यसरी 13वटा संवैधानिक अङ्ग जोडा मिलाउन सोधेको छ अफिसरमा। एकातिर चाहिँ संवैधानिक अङ्ग दिएर, अर्कोतिर प्रमुखहरू दिएर। अब अलिकति एउटा महत्त्वपूर्ण कुरा छ। यो तपाईले चाहिँ यो अन्तर प्रदेश परिषद इम्पोर्टेन्ट छ है। यो अन्तर प्रदेश परिषदको बारेमा धेरैचोटि सोधेको पनि छ एक्जाममा। अन्तर प्रदेश परिषद भनेर नेपालको संविधानको धारा 234 मा चाहिँ अन्तर प्रदेश परिषदको व्यवस्था गरेको छ। धारा 234 मा है। यो अन्तर प्रदेश परिषदको बारेमा धेरै सोधेको छ। यो क्वेशन चाहिँ मलाई पनि सोधेको थियो इन्टरभ्यूमा, यो अन्तर प्रदेश परिषदको बारेमा। हेर्नुस् है, अब अन्तर प्रदेश परिषद भनेको के काम गर्छ त्यो कुरा बुझ्नु पर्यो पहिला। यदि कुनै प्रदेश बीचमा वा संघ र प्रदेश बीचमा कुनै राजनीतिक विवाद भयो भने त्यस्तो विवादलाई समाधान गर्नको लागि नेपालको संविधानको धारा 234 मा एउटा अन्तर प्रदेश परिषदको व्यवस्था गरिएको छ। यसले के काम गर्दो रहेछ, यदि संघ र प्रदेश बीच अर्थात् प्रदेश बीच कुनै राजनीतिक विवाद भयो भने, भनेको कहिले 2 नम्बर प्रदेश र 3 नम्बर प्रदेश बीच राजनीतिक विवाद होला, कहिले संघ र 1 नम्बर प्रदेश बीच राजनीतिक विवाद होला,
हो त्यस्तो बेलामा चाहिँ त्यस्तो राजनीतिक विवादको समाधान गर्नको लागि के गर्ने त एउटा अन्तर प्रदेश परिषदको गठन गर्ने भनेको छ। भनेको यसमा के त एउटा प्रदेश बीच अथवा संघ र प्रदेश बीच कुनै राजनैतिक विवाद भएमा त्यसको समाधान गर्न त्यसको समाधान गर्नको लागि के छ त नेपालमा एउटा अन्तर प्रदेश परिषद गठन गरिएको छ र अन्तर प्रदेश परिषदमा अध्यक्ष को हुन्छ हेर्नुस् है कसको अध्यक्षतामा गठन हुन्छ त प्रधानमन्त्री अन्तर प्रदेश परिषदको अध्यक्षता को हुन्छ प्रधानमन्त्री अध्यक्ष हुन्छ है। त्यसपछि अनि नेपाल सरकारको गृहमन्त्री के हुन्छ सदस्य हुन्छ। अर्को नेपाल सरकारको अर्थमन्त्री यो सोध्न सक्छ है अन्तर प्रदेश परिषदको काम के हो अन्तर प्रदेश परिषदको अध्यक्ष को हुन्छ तल दिएका मध्ये अन्तर प्रदेश परिषदमा को पर्दैन यसरी सोध्न सक्छ। अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशको मुख्यमन्त्री भनेको जुन प्रदेशसँग विवाद हुन्छ त्यही प्रदेशको मुख्यमन्त्री हुने भयो है। अब 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेशको विवाद भने 1 नम्बर 2 नम्बर प्रदेशको मुख्यमन्त्री हुने भयो। अब संघ र 3 नम्बर प्रदेश बीच विवाद भयो भने संघ र 3 नम्बर प्रदेशको मुख्यमन्त्री हुने भयो। भनेको प्रधानमन्त्री भनेको संघकै हुने भयो अर्थमन्त्री पनि संघकै हुने भयो गृहमन्त्री पनि संघकै हुने भयो र जुन प्रदेशसँग विवाद हुन्छ त्यही प्रदेशको मुख्यमन्त्री हुने भयो अन्तर प्रदेश परिषद है। धारा 234 मा यो भने के हो त प्रदेश बीचमा चाहिँ विवाद भयो भने अर्थात् संघ र प्रदेश राजनीतिक विवाद भयो भने त्यस्तो विवाद समाधान गर्नको लागि प्रधानमन्त्रीको अध्यक्षतामा एउटा अन्तर प्रदेश परिषद गठन गरे। धारा कति 234 मा धारा 234 मा अन्तर प्रदेश परिषद प्रधानमन्त्री अध्यक्ष गृहमन्त्री नेपाल सरकारको सदस्य अर्थमन्त्री सदस्य र सम्बन्धित प्रदेशको मुख्यमन्त्री सदस्य हुँदो रहेछ अन्तर प्रदेश परिषदको। अब यो त भयो तपाईको चाहिँ प्रदेश बीच अर्थात् संघ र प्रदेश बीच झगडा भयो भने अब झगडा चाहिँ तपाईको प्रदेश बीचमा मात्रै हुन्छ अर्थात् संघ र प्रदेश बीचमा मात्रै हुन्छ स्थानीय तह बीचमा त झगडा हुन सक्छ हैन त। अब चाहिँ त्यस्तो स्थानीय तह बीच अर्थात् नगरपालिका बीच कुनै झगडा भयो राजनीतिक विवादमा राजनीतिक कुनै अधिकारको विवाद भयो अर्थात् कुनै गाउँपालिका र नगरपालिका बीच होला झगडा हो त्यस्तो बेलामा चाहिँ स्थानीय तह बीच चाहिँ झगडा भयो भने त्यस्तो बेलामा चाहिँ त्यहाँको झगडा मिलाउनलाई के व्यवस्था गरिएको छ पक्कै व्यवस्था गरिएको छ नेपालको संविधानमा न्यायिक समिति हुने व्यवस्था गरिएको छ एउटा हेर्नुस् है। यो चाहिँ प्रदेश बीच अर्थात् संघ र प्रदेश बीच झगडा भयो भने अर्को के छ त अब न्यायिक समिति भनेको नेपालको संविधानको धारा 217 मा न्यायिक समिति व्यवस्था गरिएको छ। यो भनेको स्थानीय तहहरु बीचमा चाहिँ कुनै विवाद भयो भने त्यसको समाधान गर्नको लागि प्रत्येक स्थानीय तहमा एउटा न्यायिक समिति हुन्छ भनेको छ। अर्थात् नेपालमा स्थानीय तहको छन् 753 वटा स्थानीय तह छन् भनेको 753 वटा स्थानीय तहमा 753 वटा के छन् त न्यायिक समिति छन्। भनेको त्यो न्यायिक समिति प्रत्येक स्थानीय तहमा कसको अध्यक्षतामा गठन हुन्छ त उपप्रमुख नगरपालिका भए उपप्रमुख वा उपाध्यक्ष को अध्यक्षतामा गठन हुन्छ है। नगरपालिका भए उपप्रमुखको अध्यक्ष हुन्छ न्यायिक समितिको है। नगरपालिका भए चाहिँ न्यायिक समितिको अध्यक्ष को हुन्छ नि उपप्रमुख हुन्छ। गाउँपालिका भए न्यायिक समितिको अध्यक्ष को हुन्छ त गाउँपालिका उपाध्यक्ष हुन्छ। गाउँपालिकामा उपाध्यक्ष नगरपालिकामा उपप्रमुख हुन्छ र जम्मा यसमा अरु 2 जना सदस्य हुन्छन्। जम्मा कतिजना हुन्छन् त जम्मा चाहिँ 3 सदस्य हुन्छ। जम्मा 3 सदस्य न्यायिक समिति हेर्नुस् है। उपप्रमुख वा उपाध्यक्ष अध्यक्षतामा प्रत्येक यो स्थानीय तह बीच नगरपालिका बीच विवाद भयो भने गाउँपालिका नगरपालिका बीच विवाद भयो भने गाउँपालिका बीच विवाद भयो भने त्यसको समाधान कसले गर्छ त न्यायिक समितिले गर्छ। संविधानको धारा 217 मा व्यवस्था गरिएको छ र कसको अध्यक्षतामा उपप्रमुख वा उपाध्यक्षको अध्यक्षतामा है। गाउँपालिका भए उपाध्यक्ष नगरपालिका भए उपप्रमुख। जस्तो अन्तर प्रदेश परिषद भनेको चाहिँ संघ र प्रदेश बीच झगडा भयो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुँदो रहेछ। जम्मा कति सदस्य 4 सदस्य हुँदो रहेछ
र यहाँ चाहिँ कति हुन्छ 3 सदस्य हुन्छ उपप्रमुख उपाध्यक्षको अध्यक्षतामा। यसरी चाहिँ स्थानीय तह बीचको चाहिँ झगडा समाधान गर्नको लागि के गरेको छ त न्यायिक समितिको व्यवस्था गरिएको छ। ल अब आजलाई हामी यति गर्छौँ है। आजको टाइम लगभग अफ हुन थालेछ। ल कसैलाई के छ यस्तो सोध्नु पर्ने? अझै संविधान बाँकी भइहाल्यो है हाम्रो। तिर हामी भ्याउँछौँ होला सायद संविधान। ल अब को 3 जना 1 जना त उपाध्यक्ष उपप्रमुख भइहाल्यो र त्यो मध्ये अरूको हुन्छ त्यही गाउँ सभाबाट निर्वाचित 2 जना हुन्छ क्या। गाउँपालिकामा गाउँ सभाबाट नगरसभाबाट नगरपालिका हुन्छ। ल अब सबै जग्गामा अध्यक्षतामा भने त्यही प्रमुख हुन्छ मुख्य भने। मजाले पाइन्छ 18 वर्ष पुगेपछि 10 क्लास नागरिकता पाउनको लागि पढाइ चाहिँदैन है नेपालमा। सर एउटा क्वेशन सुन्नु न सर।